हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो भिडियोमा। पछिल्लो भिडियो र मन पराइदिनुमा धेरै धेरै धन्यवाद। र आज हामी यस भिडियोमा गर्नेछौं NOKIA C2 को क्विक अनबक्सिङ र यसको केही हाइलाइटेड फिचरहरु बारे जानकारी। भिडियो सुरु गर्नुभन्दा अगाडि तलको सब्स्क्राइब बटनलाई क्लिक गरेर हौसला बढाइदिनु होला र भिडियो मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनु होला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। NOKIA C2 लाई हामीले यसो स्लाइडिङ बक्समा पाउन सक्छौं। स्लाइड गरेर निकाल्ने बित्तिकै सबसे पहिला हामीले यही मोबाइललाई देख्न सक्छौं। यो प्लास्टिकमा प्याक गरिरहेको छ। यसलाई एकछिन साइडमा राखौं र भित्रमा अरु बक्स कन्टेन्ट के छ त्योभन्दा भित्र तपाईले पेपरहरु पाउन सक्नुहुनेछ। र त्योभन्दा भित्र एउटा छ रबरको ट्रान्सप्यारेन्ट कभर प्रोटेक्सनको लागि। र त्योभन्दा तल हामीले देख्न सक्छौं एउटा माइक्रो USB केबल राखेको छ यो मोबाइललाई चार्जिङ र डाटा ट्रान्सफरको लागि। त्यससँगै हामीले यसमा एउटा इयरफोन पाउन सक्छौं 3.5 mm ज्याक सहित। र अर्को रहेको छ 10 वाटको चार्जिङ एडाप्टर। यही NOKIA को ब्रान्डिङको साथमा एउटा नर्मल एडाप्टर मोबाइललाई चार्ज गर्नको लागि। र यसमा हामीले एउटा 2800 mAh को रिमुभेबल ब्याट्री पाउन सक्छौं। मोबाइललाई अन गर्दै यसको फिजिकल ओभरभ्यूको बारे कुरा गर्ने हो भने तपाईले राइट साइडमा पाउन सक्नुहुन्छ पावर लक अनलक बटन। त्यसभन्दा माथि छ भोल्युम अप एन्ड डाउन बटन। र माथिल्लोपट्टि भागमा रहेको छ 3.5 mm हेडफोन ज्याक। र यसको देब्रेपट्टि साइडमा तपाईले एउटा डेडिकेटेड गुगल असिस्टेन्ट बटन पाउन सक्नुहुन्छ। तल्लोपट्टि भागमा यसको माइक्रोफोन रहेको छ र साइडमा रहेको छ चार्जिङ पोर्ट जसबाट डाटा ट्रान्सफर पनि गर्न सक्छौं। र यसको ब्याक कभर प्लास्टिकले बनेको छ जसमा पछाडी रहेको छ 5 मेगापिक्सल क्यामेरा f2.2 एपर्चर सहित र LED फ्ल्याश। यसको मेन क्यामेराबाट तपाईले भिडियो रेकर्ड गर्दा 720p 30 fps मा रेकर्ड गर्न सक्नुहुन्छ। यसको अगाडिपट्टि भागमा रहेको छ 5.7 इन्चको IPS डिस्प्ले 720 बाइ 1440 पिक्सल्स र 282 पिक्सल पर इन्च डेन्सिटीको साथमा, जहाँ पुरानो डिजाइनको 71.6% स्क्रिन टु बडी रेसियो रहेको छ। र यसको माथिल्लोपट्टि भागमा हामीले सिंगल 5 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउन सक्छौं LED फ्ल्याश सहित, जसबाट भिडियो रेकर्ड गर्दा तपाईले 720p 30 fps मा रेकर्ड गर्न सक्नुहुन्छ। बजेट क्याटेगोरीको मोबाइल भएको कारणले डिस्प्ले खासै राम्रो क्वालिटीको पाउन सकिन्न। अन्य जानकारीको लागि सेटिङ्समा गए अबाउटमा जाँदा हामीले यसमा एन्ड्रोइड 9 पाइ देख्न सक्छौं जुन गो एडिसनमा रहेको छ मोबाइलको कमजोर हार्डवेयरको कारणले गर्दाखेरि। र साथमा हामीले यसमा मार्च 5 को सेक्युरिटी अपडेट पनि पाउन सक्छौं। यसको स्टोरेज भेरिएन्ट बारे कुरा गर्दा तपाईले यसलाई 1GB र्याम र 16GB इन्टरनल स्टोरेजको भेरिएन्टमा पाउन सक्नुहुन्छ जसमा eMMC को स्टोरेज टाइप रहेको छ। र यसको ब्याट्री बारे कुरा गर्दा तपाईले यसमा 2800 mAh को रिमुभेबल ब्याट्री पाउन सक्नुहुन्छ जसलाई तपाईले इजिली रिप्लेस गर्न पनि सक्नुहुन्छ। यसको क्यामेरा बारे कुरा गर्दा तपाईले यसमा NOKIA को टिपिकल UI मा क्यामेरालाई पाउन सक्नुहुन्छ जसमा नर्मल फोटोहरु क्लिक गर्न सकिन्छ। 5 मेगापिक्सलको क्यामेरा भएको कारणले गर्दा यसमा पिक्चर क्वालिटीहरु नाइट मोडमा अलिकति ब्लरहरु देख्ने गरिन्छ। मैले अहिले स्क्रिनमा तपाईलाई यही मोबाइलबाट खिचेका केही क्यामेराको स्याम्पलहरु शेयर गर्दै छु। यसमा क्यामेरा टु API इनेबल भएको कारणले गर्दा तपाईले यसमा गुगल क्यामेरा इन्स्टल गरी अझै बेटर फोटोहरु क्लिक गर्न सक्नुहुनेछ। NOKIA C2 को नेपाली मार्केटमा प्राइसिङको बारे कुरा गर्दा तपाईले यसलाई 9299 मा पाउन सक्नुहुन्छ। नेपाली मार्केटमा NOKIA C2 ले यो प्राइस रेन्जमा लाभा कलर्स जस्ता बजेट ओरिएन्टेड स्मार्टफोनहरुसँग कम्पिट गर्नेछ भने रेडमी गो र स्यामसङ को A2 कोर जस्ता मोडलहरुसँग पनि यसले कम्पिट गर्नेछ। यदि तपाईको बजेट 9000 को आसपास हुन्छ भने तपाई यी मध्ये कुन चाहिँ मोबाइलहरु चुज गर्नुहुन्छ त्यसको कारण सहित कमेन्टमा आफ्नो विचार राख्न सक्नुहुनेछ। र यिनै थियो NOKIA C2 को क्विक अनबक्सिङ र एउटा सानो जानकारी तपाईहरुको लागि मेरो तर्फबाट। र आजको भिडियोमा यति नै। अब हामी भेट्छौं नेक्स्ट भिडियोमा। त्यति बेलासम्मको लागि बिदा चाहन्छौं। बाइ बाइ।